12-2 उपेन्द्र यादवलाई सघाउने काङ्ग्रेसको निर्णय साझा उम्मेद्वारका रूपमा प्रस्तुत गर्ने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले दिए जानकारी। रवि लामिछानेको राजधानी विवाद पुग्यो सर्वोच्चमा, रिट अध्ययनको क्रममा रहेको र अझै दर्ता नभएको अदालतद्वारा जानकारी। गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितलाई माग सम्बोधन हुने दिए आश्वासन, मिटर ब्याजीहरूको आन्दोलन फिर्ता लिने गरे सहमति। समस्या समाधानको सट्टा मिटर ब्याजी पीडकलाई उन्मुक्ति दिने खेल भएको भन्दै सांसदले लगाए आरोप, सरकारले विगतमा पनि मिटर ब्याजीसँग सहमति गरेको तर कार्यान्वयन नगरेको भन्दै अहिलेको सहमति कार्यान्वयन गर्नुपर्नेमा दिए जोड। भन्सार विभागका तत्कालीन नायब सुब्बा रघुनाथ घिमिरे विरुद्ध 2 करोड बढीको भ्रष्टाचार मुद्दा दायर, गत जेठमा बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत रूपमा प्रवेश गरेको उनीमाथि लाग्यो आरोप। पूर्वाञ्चल विश्वविद्यालयको विभिन्न आङ्गी क्याम्पसबाट उच्च शिक्षा हासिल गरेका 6513 विद्यार्थीहरू दीक्षित, प्रधानमन्त्री प्रचण्डले सरकार शिक्षा क्षेत्रको गुणात्मक सुधारको बाटोमा रहेको दिए जानकारी। उपनिर्वाचनको मुखैमा कारवाही फुकुवा गरेको भनेर काङ्ग्रेसले भ्रम छरेको गोविन्दराज जोशीले लगाए आरोप, पार्टीले गरेको आफू माथिको कारवाही फुकुवा कुनै पनि हालतमा स्वीकार नहुने भनाई। सभामुखलाई कस्ने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक नियमित राख्ने संशोधन प्रस्ताव फिर्ता, रमेश लेखकले पेश गरेको मस्यौदा प्रतिनिधि सभाबाट भयो बहुमतले पारित। वर्तमान सरकार गठजोडबाट बनेको सरकार र मन्त्रीहरूको कुनै भिजन नरहेको भन्दै केपी ओलीले गरे निन्दा, केका मन्त्री को मन्त्री अचम्म अचम्मका मान्छे मन्त्री बने भन्दै गरे व्यङ्ग्य।